नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेताल। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। रातको 12 बजेपछि सुरु हुँदै नयाँ वर्ष 2078। प्रधानमन्त्री ओलीले भोलि सिंहदरबारबाट देशवासीका नाममा सम्बोधन गर्ने, सरकारका उपलब्धि र आगामी योजना सुनाउने। सत्ता र शक्तिको आडमा डण्डा बजाउने विरुद्ध दलबीच सहकार्य हुने एमाले वरिष्ठ नेता खनालको दावी। नयाँ सत्ता समीकरणबारे छिट्टै निर्णयमा पुगिने जसपा अध्यक्ष यादवको जिकिर। नेपालमा दोस्रो भेरिएन्ट कोरोनाको जोखिम दिन प्रतिदिन बढ्दै। मंगलबार मात्रै 5 जनाको मृत्यु। ठूला शहरका विद्यालय 1 महिना बन्द गर्न स्वास्थ्य मन्त्रालयद्वारा सिफारिस। राजनीतिक रूपमा वर्ष 2077 उथलपुथलमय। सडकदेखि सदनसम्म विरोधका स्वरहरू खन्किए। कोरोनाका कारण मुलुकको अर्थतन्त्रदेखि सबै क्षेत्र धराशायी। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुने। कांग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउन पहल सुरु। माओवादी जसपा र जनमोर्चाको साथ। अमेरिकाको मिनेसोटामा प्रहरीको गोलीबाट अर्का श्वेत नागरिक मारिएपछि विभिन्न ठाउँमा प्रदर्शन। फ्रान्सको पेरिस स्थित एक अस्पतालमा बन्दुक आक्रमण। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुँदै दुवै टिम जित निकाल्ने लक्ष्यसहित मैदानमा। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव तथा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई बीच मंगलबार भेटवार्ता भएको छ। बुढा नीलकण्ठ स्थित देउबा निवासमा भएको भेटवार्तामा सत्ता समीकरणका विषयमा छलफल भएको हो। यसअघि शुक्रबार देउबाले कांग्रेस, माओवादी र जसपा बीच संयुक्त बैठक राख्नु भएको थियो। देउबाले कांग्रेसको नेतृत्व, नयाँ सरकार र निर्माणका लागि माओवादी र जसपा सामु प्रस्ताव राख्नु भएको थियो। देउबाको प्रस्तावको माओवादीले स्वागत गरे पनि जसपाले निर्णयमा पुग्न समय मागेको थियो। जसपाको पदाधिकारी बैठकमा छलफल गरेर बाबुराम र उपेन्द्र यादवले देउबासँग संवादमा जुट्नु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्षको अवसर पारेर पछिल्लो राजनीतिक, आर्थिक तथा देशको समग्र अवस्थाका बारेमा देशवासीलाई सम्बोधन गर्नुहुने भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारबाट बिहान 8 बजे देशवासीलाई सम्बोधन गर्ने तय भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। जनतालाई नयाँ वर्षको शुभकामना दिने र सरकारले हासिल गरेको उपलब्धिको बारेमा जानकारी गराउने कार्यक्रम रहेको बताइएको छ। देशको पछिल्लो राजनीतिक अवस्था र आफू तथा आफू नेतृत्वको सरकारलाई असफल पार्न पार्टीभित्रैबाट के कस्ता असहयोग भयो भन्ने बारे पनि जनतालाई प्रश्न पार्ने बताइएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले राजनीतिक मुद्दामा माओवादी केन्द्रसँग सहकार्य गरेर अघि बढ्ने घोषणा गर्नुभएको छ। प्राइम टाइम्स टेलिभिजनसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री खनालले प्रधानमन्त्री ओलीको असंवैधानिक र अलोकतान्त्रिक कदमको विरोध गर्ने शक्तिहरू बीच दीर्घकालसम्म सहकार्य आवश्यक रहेको बताउनु भएको हो। उहाँले शक्तिको आडमा डण्डा मचाएर अघि बढ्ने प्रवृत्तिको छिट्टै अन्त्य हुने बताउँदै चाँडै नयाँ कम्युनिस्ट पार्टीको जन्म हुने उल्लेख गर्नु भएको छ। नेता खनालसँग भएको कुराकानीका केही प्रमुख अंश यस्तो रहेको छ। स्वागत छ। धन्यवाद। यस्तो कोभिडको महामारी छ, सत्ता टिकाउने बाहेक प्रधानमन्त्री केपी ओलीलाई अरू केही गर्नु छैन। संसदको 9 बैठक बसिसक्दा उहाँ आफै उपस्थित हुनुहुन्न। हुन त उहाँले मार्नु भएको संसद हो त्यो। अब हामीसँग जुन संविधान हामीले बनाएका छौँ त्यो संविधानले एउटा नयाँ राजनीतिक संरचना हामीलाई दिएको छ, नयाँ संवैधानिक संरचना हामीलाई दिएको छ। त्यो नयाँ संविधानको रक्षा गर्दै त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्ने नेतृत्व हामीलाई चाहिएको छ। त्यो नेतृत्व हुन्छ कि भन्ने विगतको चुनावमा हाम्रो ठुलो अपेक्षा थियो, तर त्यस्तो हुन सकेन। यो बडा दुःखद कुरा हो। चौतर्फी रूपमा मुलुक अधोगतितर्फ जान थालेको महसुस भइरहेको छ। त्यसो हुनाले यो गियरलाई हामीले चेन्ज गर्नुपर्छ।
यहाँले सबै मिल्नुपर्छ, एक हुनुपर्छ भनिरहँदा 23 को फैसलापछि, फागुन 23 को जुन सर्वोच्चको फैसलापछि यहाँहरूभित्रै दुईटा समूह स्पष्ट रूपमा भएको छ, नेकपा एमाले भित्र। यहाँहरूले देशैभरि समानान्तर कमिटी बनाइरहनु भएको छ, भातृ संस्थाहरूमा त्यही अनुसार सङ्गठन विस्तार भइरहेछ र यहाँहरूले समानान्तर कमिटी बनाएका सबैलाई कारबाही गर्छौँ भनेर प्रधानमन्त्रीज्यू लागिरहनु भएको छ। यो अवस्थामा कसरी एकत्रित हुन सकेला? हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदै आउँदा 70 वर्षसम्म जुन अनुभवहरू प्राप्त गऱ्यौँ, हामीले अब देशलाई अगाडि बढाउनुको लागि जस्तो वैचारिक राजनीतिक कार्यदिशा हामीले अगाडि सार्यौँ, जस्ता नीति र सिद्धान्त अगाडि सार्यौँ, ती त क्रान्तिकारी कार्यदिशा नीति र सिद्धान्त हुन्। तर 9 महाधिवेशनदेखि यता आएपछि नेतृत्वले ती कुराहरूलाई मतलबै राख्न छोड्यो, लागू नै गरेन। झन् एकीकरणपछि त हाम्रो पार्टी बिल्कुलै ठप्प भयो, बालुवाको थुप्रो जस्तो भयो। 3 वर्षसम्म हल न चल, न कमिटी चल्छन्, न पार्टी सदस्य चल्छ, न नेतृत्वले कुनै ढङ्गको चाहिँ भूमिका खेल्न सक्छ। यस्तो भूमिकाहीन शून्य अवस्थामा चाहिँ कम्युनिस्ट आन्दोलन रह्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि जसरी यहाँहरू तत्कालीन भन्न नेकपा हुँदा माओवादी केन्द्रका अध्यक्ष विशेष गरी पुष्पकमल दाहाल प्रचण्ड उहाँसँगको अबको सहकार्य र समन्वयको सम्भावना कति छ प्रधानमन्त्री? म सबै राजनीतिक पार्टीहरू जसले लोकतान्त्रिक मूल्य र मान्यतालाई अख्तियार गर्छन्, जो अग्रगमनतर्फ अगाडि बढ्न चाहन्छन्, जो यो देशको राष्ट्रिय स्वतन्त्रताका पक्षमा छन्, जो सार्वभौम सत्ताका पक्षमा छन्, जो सामाजिक आर्थिक रूपान्तरणका पक्षमा छन्, ती सबै शक्तिहरूसँग आग्रह र पूर्वाग्रह बिना म एकताका सम्भावनाहरू देख्छु। किनभने हामीसँग कमन एजेन्डाहरू छन्। कहिलेकाहीँ हामी लड्न भिड्न सक्छौँ, तर लड्दा भिड्दा पनि हामीसँग कमन एजेन्डा हुन्छन्। त्यो कमन एजेन्डा चिनेर हामी अगाडि बढ्यौँ भने एकताका सम्भावनाहरू छन्। हालका प्रधानमन्त्री यहाँहरूको 9 महाधिवेशनबाट निर्वाचित अध्यक्ष केपी शर्मा ओलीसँग यहाँहरूको आगामी यात्रा त्यति सहज देखिँदैन होइन त? अन्त्यमा स्पष्ट बताइदिनुहोस्। अब हामीले सही बाटो जो निर्धारण गर्दै आएका थियौँ 70 वर्षसम्म, पार्टीको 9 महाधिवेशनसम्म, त्यसपछि बाटो नेतृत्वले नै बिरायो। आम कार्यकर्ताले बिराएको छैन, आम पङ्क्तिले बिराएको छैन, तर नेतृत्वले बाटो बिराएको हुनाले अहिले हाम्रो बिचमा चाहिँ एउटा उथल पुथलको जस्तो परिस्थिति, अस्थिरताको परिस्थिति, अनिश्चयताको परिस्थिति देखा परेको छ। यस्ता परिस्थितिहरू कम्युनिस्ट आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा बार बार प्रकट भएका छन्। तर यी चिजहरूलाई चिर्दै परिस्थिति अगाडि बढ्छ त मलाई के लाग्छ भने पार्टीमा एउटा सही वैचारिक राजनीतिक कार्यदिशाको पुनर्स्थापन जरुरी छ। नयाँ सत्ता समीकरणका बारेमा जनता समाजवादी पार्टीले छिट्टै निर्णय लिने अध्यक्ष उपेन्द्र यादवले बताउनु भएको छ। प्राइम टाइम्स टेलिभिजनसँग कुरा गर्दै जसपा अध्यक्ष उपेन्द्र यादवले केपी ओली नेतृत्वको वर्तमान सरकारलाई जति सक्दो चाँडो विस्थापन गर्नुपर्ने बताउनु भएको हो। सरकार जनसरोकारका मुद्दामा खरो उत्रन नसकेको र संविधान विरोधी गतिविधिमा संलग्न भएकाले मुलुकलाई निकास दिन केपी ओलीको बहिर्गमन जरुरी भएको यादवको भनाइ छ। अहिलेको सरकारको बहिर्गमन एउटा पहिलो आधार हो। दोस्रो, नयाँ सरकारले संसदमा राष्ट्रिय समस्याहरू विषयमा बहस गराउने, एउटा सहमतिका आधारमा संविधान संशोधन गर्ने र अन्य मधेससँगका समस्याहरू, आदिवासी जनजातिसँग जोडिएका समस्याहरूलाई हल गर्ने र आर्थिक विकास र तरक्कीतर्फ मुलुकलाई अगाडि बढाउने। हामीले त चाहिँ जति चाँडो त्यति अहिलेको सरकारलाई बहिर्गमन गराएर नयाँ सरकार बनाएर मुलुकलाई नयाँ गतिका साथ अगाडि बढाउनुपर्छ भन्ने पक्षमा हिजो पनि थियो, अहिले पनि छ। जसपाका कारण राजनीति अस्थिर भएको भन्ने कुरा गलत रहेको अध्यक्ष यादवको तर्क छ। नयाँ सरकार निर्माणमा नेपाली कांग्रेस र माओवादी केन्द्रको मुख्य भूमिका हुने उहाँले बताउनुभयो। जसपाले चाँडै आफ्नो आधिकारिक धारणा प्रष्ट पार्ने पनि
उहाँको भनाइ थियो। सरकार छ, कुनै अविश्वास प्रस्ताव कसैले पेश गरेको छैन। हाम्रो 34वटा संख्याले त हुँदैन। त्यस कारणले चाहिँ के हो भन्दाखेरि हामीले अड्कायो भन्ने नै गलत हो। सबभन्दा पहिलो दायित्व प्रमुख प्रतिपक्षीको हो, त्यसपछि अरू दायित्वहरूको पनि हो। प्रमुख प्रतिपक्षीले चाहिँ के हो भन्दाखेरि अविश्वासको प्रस्ताव नै संसदमा दर्ता नगरेको कारणले अहिले चाहिँ के छ भन्दाखेरि अड्किएको हो। र अविश्वास प्रस्ताव दर्ता भयो भने पारित पनि हुन्छ। त्यसको लागि 1/4 संख्या नपुग्ने कुनै सवालै छैन। परिस्थिति परिपक्व भइसकेपछि हामीले आफ्नो निर्णय दिन्छौँ। जसपामा वर्तमान सरकारलाई नै जोगाउने कि नयाँ सत्ता समीकरण निर्माण गर्ने भन्नेमा दुई धार छ। जसपाले के गर्ने भन्ने निर्णय लिन नसक्दा देशको राजनीति अन्यलमा फसेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 517 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 460 जना PCR र 57 जना एन्टिजेन परीक्षण गरी 517 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,80,984 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जसमध्ये 3,608 जना आइसोलेसनमा रहेका छन्। यसअघि सोमबार 559 जना कोरोना संक्रमित भेटिएका थिए। गत 24 घण्टामा 5,203 जनाको PCR परीक्षण भएको छ। यो सँगै नेपालमा PCR परीक्षण हुनेको संख्या 23,21,670 पुगेको छ। गत 24 घण्टामा 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो मृत्युसँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 3,058 पुगेको छ। हाल 85 जना क्वारेन्टिनमा रहेका छन्। गत 24 घण्टामा 153 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,74,318 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कुल संक्रमितमध्ये 201 जना मात्र काठमाडौँ उपत्यकामा भेटिएका छन्। काठमाडौँमा 161, ललितपुरमा 28 र भक्तपुरमा 12 जना संक्रमित भेटिएको मन्त्रालयले जनाएको छ। सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत काठमाडौँ उपत्यकासहित ठूला शहरका विद्यालय 1 महिना बन्द गर्न सिफारिस गरेको छ। यसअघि 3 साता उच्च प्रभावित क्षेत्रका विद्यालय बन्द गर्न सिफारिस गरेको स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमण बढ्दै गएपछि 1 महिना बन्द गर्नुपर्ने सिफारिस गरेको हो। यो अवधिमा अनलाइन कक्षा मार्फत पठन पाठन गराउन स्वास्थ्य मन्त्रालयले सुझाव पनि दिएको छ। अहिले देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट युवा र कम उमेर समूहमा देखिएको मन्त्रालयको विश्लेषण छ। यो चेन ब्रेक गर्न कम्तीमा 30 दिन विद्यालय बन्द गरी पठन पाठन अनलाइन मार्फत गराउन खोजिएको स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले जानकारी गराउनु भएको हो। 18 वर्षभन्दा कम उमेरका लागि भ्याक्सिन नबनेकाले पनि संक्रमण बढ्न दिन नहुने उहाँको भनाइ छ। उपत्यकाका मात्र 78 लाख विद्यार्थी घरमा बस्दा 20% मोबिलिटी कम हुने भएकोले कोरोना रोकथाममा सघाउ पुग्ने मन्त्री त्रिपाठीको दाबी छ। त्यस्तै मन्त्रालयले नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमण जेठ असारमा उच्च बिन्दुमा पुग्ने प्रक्षेपण गरेको छ। जेठ अन्तिम साता र असार पहिलो सातामा दैनिक 11,000 जना संक्रमित हुने र सक्रिय संक्रमितको संख्या 6 लाख पुग्ने प्रक्षेपण गरिएको छ। विदेशबाट आएकाहरूलाई मुख्य नाकामा नै टेस्ट गर्ने र संक्रमितलाई आइसोलेसन सेन्टर वा अस्पतालमा पठाउने रणनीति बनाइएको छ। यसका लागि मुख्य नाकामा 1,000 जना क्षमताको होल्डिङ सेन्टर बनाउने प्रक्रिया पनि सुरु भएको मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसले कोरोना भाइरस महामारी नियन्त्रणमा सरकार उदासीन भएको आरोप लगाएको छ। कोभिड-19 को नयाँ भेरिएन्ट नेपालमा प्रवेश गर्ने सम्भावना हुनुका साथै फेरि संक्रमण विस्तार हुन सक्ने अवस्था रहे पनि सोको रोकथाम र नियन्त्रणमा प्रभावकारी कदम चाल्न सरकार उदासीन भएको कांग्रेसले आरोप लगाएको हो। कांग्रेसले गठन गरेको कोभिड-19 अनुगमन समितिका संयोजक प्रकाश शरण महतले मंगलबार जारी गरेको विज्ञप्तिमा अहिले संक्रमितको संख्या वात्तै बढेको र गम्भीर बिरामी भएर आइसियुमा बस्नुपर्ने संक्रमितको संख्या र मृतकको संख्या पनि बढ्दै गएको भन्दै भविष्यमा अझ भयावह स्थिति आउन सक्ने सम्भावनालाई पार्टीले गम्भीर रूपमा लिएको उल्लेख गर्नु भएको छ। स्वास्थ्य सामग्रीको तत्काल आपूर्ति सुनिश्चित गरिनुपर्ने, सीमा नाकाबाट आउनेहरूलाई व्यवस्थित चेक जाँच गरिनुपर्ने, कन्ट्र्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाइनुपर्ने, खोप आपूर्ति सुनिश्चित गर्न उच्च कूटनीतिक पहल गर्नुपर्ने लगायतका 9 बुँदे माग कांग्रेसले अघि सारेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको क्रमलाई वर्ष 2077 साललाई फर्केर हेरौँ। 2077 साल राजनीतिक रूपमा उतार चढावपूर्ण रह्यो। नेपालको नयाँ नक्सा जारी, प्रतिनिधि सभाको विघटन, सत्तारूढ नेकपाको विघटन, जसपाको गठन लगायतका महत्त्वपूर्ण राजनीतिक घटनाहरू 2077 सालमा नै भएका हुन्। एमसीसी विवाद, एनएफ इज एनएफ आन्दोलन र विप्लवको शान्तिपूर्ण राजनीतिमा अवतरण पनि चर्चित घटनाक्रमको रूपमा नै रह्यो। 2077 सालको सुरुवातमै सत्तारूढ नेकपाको अन्तर्द्वन्द्व तीव्र रूपमा सतहमा देखिन थालेको थियो। पार्टीभित्र अध्यक्ष केपी ओलीको कार्यशैली र सरकार सञ्चालनको विषयलाई लिएर चर्को रूपमा विरोधका स्वरहरू सुनिन थाले। वैशाख 8 गते सरकारले दल विभाजन र संवैधानिक नियुक्ति सम्बन्धी अध्यादेश ल्यायो। अध्यादेशबाट पार्टी विभाजित हुन सक्ने डरले समाजवादी पार्टी र राजपा हतारमा एकता गर्न बाध्य भए। तर समाजवादी पार्टीलाई विभाजित गर्ने उद्देश्यले नेकपा नेताहरूले गरेको सांसद डाक्टर सुरेन्द्र यादवको अपहरणको घटनाले राजनीतिक दलहरूको चरित्र उदाङ्गो पारिदियो। दल विभाजन र संवैधानिक नियुक्ति सम्बन्धी सरकारको विवादित अध्यादेशपछि नेकपाका बैठकहरूमा प्रधानमन्त्री ओलीको राजीनामा माग्न थालियो। छिमेकी राष्ट्र भारतले अतिक्रमित नेपाली भूमि कालापानी क्षेत्र हुँदै कैलाशमान सरोवर जाने तवाघाट लिपुलेक सडक निर्माण गरेपछि त्यसको नेपालमा व्यापक विरोध भयो। जेठ 7 गते सरकारले भारतद्वारा अतिक्रमित नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर देशको नयाँ नक्सा जारी गर्यो। नक्सा प्रकरणले 77 सालको मध्यसम्म भारतसँगको सम्बन्ध निकै चिसियो। अमेरिकी सहयोग संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को सहयोग लिने कि नलिने भन्ने सम्बन्धमा पनि मुलुकमा निकै ठूलो विवाद भइरह्यो। एमसीसीमा दलहरूका साथै आम जनता पनि पक्ष र विपक्षमा विभाजित देखिए। कोरोनाको व्यापक संक्रमणका बीच काठमाडौँ सहित देशका विभिन्न शहरहरूमा राज्य सत्तामा व्याप्त विकृति र विसङ्गतिको विरोध गर्दै चलेको इनफ इज इनफ आन्दोलनमा युवाहरूको व्यापक सहभागिताले सबैको ध्यान आकर्षित गर्यो। 77 सालमा राजावादीहरूको गतिविधि र सक्रियता पनि देशमा बढ्यो। राजतन्त्र फर्काउने, हिन्दू राज्य कायम गर्ने र संघीयता खारिज गर्ने भन्ने आवाजहरू सडकमा प्रकट भए। कार्तिक 4 गते भएको प्रधानमन्त्री केपी ओली र भारतीय गुप्तचर संस्था रह प्रमुख सामन्त गोयल बीचको भेट पनि निकै चर्चित बन्यो। यो भेटलाई लिएर नेपालमा थरीथरीका टिप्पणी र अनुमान गरिए। गोयलको नेपाल भ्रमणपछि कर्मिक रूपले भएका भारतीय सेनापति मनोज मुकुन्द नरावणे र भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको भ्रमणपछि मात्रै चिसिएको नेपाल भारत सम्बन्ध सहज हुन थाल्यो। चिनिया रक्षा मन्त्री जनरल ओइ फेङहको भ्रमणलाई लिएर पनि निकै चर्चा चले। भारत र चीन बीच लद्दाखमा सीमा विवाद चलिरहेका बेला भएको चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणले भारतीय मिडियाहरूमा पनि स्थान पायो। तनहुँमा पुल उद्घाटनको विषयमा विवाद हुँदा प्रहरीले काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई पक्राउ गर्यो। त्यसको विरोधमा मङ्सिर 29 गते काङ्ग्रेसले देशव्यापी प्रदर्शन गर्यो। 77 सालमा देशको सबैभन्दा महत्त्वपूर्ण राजनीतिक घटना रह्यो सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन गर्ने कदम। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसद विघटन गरेपछि त्यसको सर्वत्र विरोध भयो। प्रधानमन्त्रीको सिफारिसमा हठात संसद विघटन गरेकाले राष्ट्रपति विद्यादेवी भण्डारीको पनि चर्को आलोचना भयो। राजनीतिक दलहरूले देशव्यापी सडक आन्दोलन गरे। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो। फागुन 11 गते सर्वोच्च अदालतले पुनर्स्थापनाका पक्षमा फैसला सुनाएपछि संसद बिउतियो। सर्वोच्च अदालतले फागुन 23 गते गरेको फैसलाबाट नेकपाको आधिकारिकता ऋषिराम कटेलको पार्टीलाई दिएपछि सत्तारूढ नेकपा विघटित भयो र अदालतकै फैसलाबाट नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुरानै अवस्थामा बिउतिन पुगे। सत्तारूढ नेकपाको विवाद मिलाउन चिनिया राजदूत हो यान्चीको अत्याधिक र अस्वाभाविक सक्रियता पनि खबरहरूमा छाइरह्यो। नेकपाको आन्तरिक द्वन्द्वमा चिनिया सक्रियता कतिसम्म रह्यो भने प्रतिनिधि सभा विघटनपछि नेकपा विवाद मिलाउन चिनिया उपमन्त्री सहितको 4 सदस्यीय टोली नेपाल आएको घटनाबाट पनि प्रष्ट हुन्छ। चिनिया टोलीको नेपाल भ्रमणबाट छिमेकी राष्ट्रहरू नेपालमा आफ्नो कस्तो खालको दखल चाहन्छन् भन्ने कुरा पनि झन प्रष्ट भयो। फागुनमा तोकिएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन हुन सकेन। प्रजातान्त्रिक परिपाटीको सधैँ दुहाई दिने नेपाली काङ्ग्रेसले समयमा आफ्नो महाधिवेशन गर्न नसक्दा उसको आन्तरिक लोकतन्त्रमाथि प्रश्न चिन्ह खडा भएको छ। हिंसात्मक राजनीति गरिरहेका नेत्रविक्रम चन्द विप्लवको शान्तिपूर्ण राजनीतिमा अवतरण र वैकल्पिक राजनीतिको ओकालत गरिरहेका साझा पार्टी र विवेकशील नेपाली दलको पुनर्मिलन पनि 2077 सालका महत्त्वपूर्ण राजनीतिक घटनाहरूमा रहेका छन्।
माओवादी केन्द्रसँगको तिक्तता र पार्टीभित्र माधव नेपाल समूहसँगको विवादका कारण प्रधानमन्त्री केपी ओली यति बेला सङ्कटमा देखिन्छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा नयाँ सत्ता समीकरण बनाउने निर्णय गरिसकेको छ। तर सत्ता राजनीतिमा निर्णायक देखिएको जसपाको अलमलले देशको राजनीति अन्योलग्रस्त छ। कोरोना सन्तासका बीच सुरु भएको 2077 साल कोरोनाकै कारण बढी प्रभावित बन्यो। सरकारले गर्न चाहेका ठूला कामहरूमा कोरोनाकै कारण बाधा पनि आइपर्यो। केही निर्णायक कामहरू विवाद पनि भए, विभिन्न राजनीतिक उथलपुथल भए, तर यतिका बीचमा पनि सरकारले भने केही राम्रा कामहरू र केही राम्रा निर्णयहरू भने गरेको छ। यो वर्षको सुरुवाती चरण कोरोनाकै विषयले बढी प्राथमिकता पायो। कोरोना नियन्त्रणको लागि सरकारले गरेको कामहरूको आलोचना पनि भयो। यद्यपि सरकारले हाम्रो जस्तो देशमा पनि विश्वका 100 बढी देशमा खोप नपुग्दै खोप ल्याउन सफल भयो। वर्षौंदेखि हाम्रो नक्सामा हराएको हाम्रो भूमि समेटेर नयाँ नक्सा पनि लागू गर्यो। विभिन्न विवादका बीच यो सरकारले यो वर्षमा गरेका राम्रा कामहरू यस्ता छन्। जेठ 5 गते मन्त्री परिषदको बैठकले लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर नक्सा स्वीकृत। जेठ 7 गते नेपालको नयाँ नक्सा सार्वजनिक। साउन 30 गते नेपालको नयाँ नक्साको अंग्रेजी संस्करण स्वीकृति। भाद्र 14 गते नेपाल र चीन बीचको केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाकाको रूपमा घोषणा। असोज 2 गते नेपालको जनकपुरदेखि भारतको जयनगरसम्म रेल सञ्चालनका लागि 2वटा रेल नेपाल ल्याइएको। असोज 12 गते तेजाब तथा अन्य रासायनिक पदार्थ नियमन अध्यादेश 2077 जारी। असोज 14 गते नेपाल र इजरायल बीच श्रम सम्झौता। कार्तिक 5 गते रानीपोखरीको पुनर्निर्माण गरी उद्घाटन। कार्तिक 7 गते विदेशी च्यानलहरूमा विज्ञापन रहित सामग्री अर्थात् क्लिन फिड लागू। मङ्सिर 3 गते 753 वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना। मङ्सिर 15 गते सरकारद्वारा 7 प्रदेशका 300 भन्दा बढी आधारभूत अस्पतालको शिलान्यास। मङ्सिर 16 गते 77 वटै जिल्लामा नेपाल टेलिकमको 4G सेवा विस्तार। मङ्सिर 21 गते नेपालको परराष्ट्र नीति 2077 पहिलो पटक एकीकृत दस्तावेजको रूपमा स्वीकृत। मङ्सिर 23 गते सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कायम। मङ्सिर 26 गते हिमालदेखि तराईसम्म प्लास्टिक रहित समाज निर्माण अभियान रारातालबाट सुरु। पुस 4 गते खोप निर्माणमा संलग्न रहेका देशहरूलाई कूटनीतिक नोट पठाउँदै खोपहरू सुनिश्चित गर्न अनुरोध। माघ 9 गते भारतले दिएको 10 लाख डोज खोप नेपालमा। माघ 14 गते पहिलो चरणको खोप अभियान 7 प्रदेशमा सुरु। फागुन 4 गते अग्रिम भुक्तानी गरेर 20 लाख डोज कोभिसिल्ड खोप किन्ने निर्णय। चैत 20 गते बहुप्रतीक्षित मेलम्चीको पानी काठमाडौँमा राष्ट्रपति र प्रधानमन्त्रीद्वारा उद्घाटन। चैत 22 गते देशभरका 165 सडक शिलान्यास। विभिन्न विवाद र समस्या भए पनि यो वर्ष कोरोनाका बीच सरकारले गरेका मुख्य कामहरू प्रशंसा गर्न लायक नै छन्। 2077 साल नेपाल र नेपालीका लागि निकै कठिन र चुनौतीपूर्ण वर्ष बन्यो। सरकारलाई कोरोना नियन्त्रण गर्नलाई हम्मे पर्यो भने नागरिकलाई बिहान बेलुका छाक कसरी टार्ने भन्ने चिन्ताले यो वर्ष त्यसै बित्यो। फेरि पनि विभिन्न मुलुक जस्तै नेपालमा पनि नयाँ भेरिएन्ट देखा परेसँगै अबको वर्ष पनि कोरोना महामारीमै बित्छ कि भन्ने चिन्ता बढेर गएको छ। नयाँ वर्ष लाग्नै लाग्दा हर्ष उल्लासका साथ रम्ने र रमाउने बेला विगतका तिता मिठा पलहरूलाई बिर्सिएर अगाडि बढ्ने गरिन्छ। तर 2077 सालमा भने कोरोना महामारीका कारण विश्व नै आक्रान्त भयो। त्यसमा नेपाल पनि अछुतो रहेन। 2077 साल नलाग्दै अर्थात् 2076 सालकै अन्तिमबाट नेपालमा पनि कोरोना संक्रमण देखा परे, जसका कारण चैत्र 11 गतेदेखि नै लकडाउनको घोषणा भयो। सुरुवातमा 1 हप्ताको लागि भनेर गरिएको लकडाउन पटक गरी त्यस बीचमा 4 महिनासम्म लकडाउन भयो। लकडाउनले दैनिक ज्याला मजदुरी गरेर छाक टार्नेहरूलाई समस्या भोग्नु पर्यो। काम नपाएपछि दिनभर कमाएर खानेहरू पार्टी पौवामा सुतेर दिन बिताउन बाध्य भए भने कतिपय मानिसहरू भोक प्यास नभनी हिँडेरै भए पनि आफ्नो जन्मभूमि पुगे। तर त्यस बीचमा सरकारले कुनै पनि मानवता समेत देखाएनन्, न राहतको उचित वितरण नै गर्यो। नागरिकले आफ्नो देशमा अभिभावक भएको अनुभूति समेत गर्न पाएनन्। बरु 2 छाक टार्न नसकेका र बिचल्नीमा परेकाहरूलाई सहयोगी दाताहरूबाट खाजा र खाना वितरण गरिएको थियो। सरकारले कोभिड संक्रमणको चपेटामा परेका नागरिकहरूलाई संक्रमण जन्य रोगको उपचारमा समेत हात झिकियो। उपचारमा मात्रै नभई कोभिड पत्ता लगाउन गरिने परीक्षण समेत 5,000 तिर्न बाध्य बने। 2 छाक टार्न मुस्किल परेको अवस्थामा संक्रमणको चपेटामा परेका नागरिकले
हार गुहार गर्नु पर्यो। 77 साललाई त बिर्सिन लागेको साल हो क्या यो नेपाल मात्र विश्वभरि नै जुन महामारी फैल्यो, धेरैको ज्यान गयो, धेरै मान्छे घर घरमा तुनिए, धेरैको वियोग भयो, मजदुरहरूले दुःख पाए होइन। सरकारले यो बेलामा खासै केही गर्न सकेन, जति गर्नु पर्थ्यो केही पनि गरेन। किन आशा धेरै गरेर हुन्छ जनताले, किन धेरै यो महामारी फैलिएको थियो, सरकार सुतेर बस्यो। त्यही भएर यो 77 साललाई सम्झिनु भन्दा यो बिर्सिनु लागेको साल रह्यो। अब कामना गरौँ 18 सालमा यो नहोस् भनेको अहिले फेरि महामारी फैलिन थालेछ, झन् ठुलो महामारी फैलला जस्तो छ। यसलाई चाहिँ सरकारले बेलैमै सचेत भएर व्यवस्थापन के कहाँ कसरी गर्ने हो यो सरकारले गर्नुपर्छ, हामी पनि सचेत हौँ। 2077 साल एकदमै नराम्रो भयो होइन। लकडाउन भयो, कोभिड-19 आयो, त्यो अनि एकदमै महामारीको रूपमा फैलियो। कतिजना मान्छेहरूले खान नै पाएनन्, भोकभोकै मर्नु पर्यो, एकदमै नराम्रै भयो। गाडी पाइएन, कति दुःख पायो, बाटोमा खानु पाइएन, कति दुःख पायो, गएर पनि 14 दिन क्वारेन्टाइनमा बस्नु पर्यो, त्यसो साह्रै दुःख भएको के। त्यही भएर अहिले पनि अब त्यस्तै अर्को आउँदैछ भन्दैछन्, झन् दुःख होला जस्तो छ। अहिले पनि आइयो छ, जान पाइन्छ पाइन्न थाहा छैन। उनीहरूले साह्रै दुःख दिनुभयो क्या जनतालाई। सरकारलाई त दुःख पर्दैन, जति दुःख पर्छ गरिबलाई हो कि भन्नुहोस् त। कति सडकमा रोइराखेको थिएँ, अलपत्र पर्थेँ, औषधि गर्न आउन पाएको भए चाहिँ बिचैमा मरे पाएँ, के गरेँ के भयो थाहै भएन क्या मान्छेलाई, अलपत्रै परे। कोरोना भाइरस तीव्र रूपले फैलिँदै गएसँगै परीक्षण, नियन्त्रण र उपचारमा सरकारले बेवास्ता गरेको भन्दै सरकार विरुद्ध सडकमा आवाज उठ्न थाल्यो। राजधानी लगायतका सडकमा आरडीटी परीक्षण बन्द गरेर 100% PCR परीक्षण गर्नुपर्ने, स्वास्थ्य सामग्री लगायत खरिद प्रक्रिया पारदर्शी हुनुपर्ने लगायत माग राख्दै विरोधमा उत्रन बाध्य बने। सरकारको धेरै विरोध भयो, जसका कारण सरकारले देशका सरकारी तथा निजी अस्पतालमा कोभिड संक्रमणका बिरामीहरूलाई उपचार गर्ने निर्णय गर्यो। लकडाउन हुँदा काठमाडौँमा केही राम्रा काम पनि भए। सडकहरूमा रङरोगन तथा कालोपत्री थप्ने काम धमाधम भएको थियो। समय बित्दै जाँदा लकडाउन भएको 5 महिना पश्चात गत साउन 6 गतेदेखि लकडाउन हटाइएको थियो। लकडाउन हटेपछि बजार र पसल खुले, ढिलो गरी भए पनि शैक्षिक संस्था खुलाइयो। सबै क्षेत्रमा चलायमान बढ्यो, जनजीवन बिस्तारै सहज बन्दै गयो, तर संक्रमणको जोखिम घटेन। करिब 1 वर्ष पश्चात अन्य देशहरूबाट भए पनि खोप आयो। सुरुवातमा भारत सरकारले अनुदान स्वरूप नेपाललाई 10 लाख डोज खोप दियो। उक्त खोप प्राथमिकताको आधारमा फ्रन्टलाइनरहरूलाई लगाइयो। उक्त बेला प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सम्पूर्ण नेपालीलाई खोप दिइसक्ने प्रतिबद्धता व्यक्त गरे। तर नेपाल सरकारले अग्रिम भुक्तानी दिइसकेको 20 लाख डोज मध्ये 10 लाख डोज खोप नेपाल आए तापनि 10 लाख डोज खोप कहिले आउला पत्तो छैन। अहिलेसम्म भारत सरकारले अनुदानमा दिएको 10 लाख खोप कोभ्याक्स सुविधाबाट करिब 3 लाख डोज र नेपाल सरकारले खरिद गरेको 10 लाख डोज र चीनबाट सहयोग प्राप्त 8 लाख डोज खोप नेपाल आएको छ। विज्ञहरूले जतिसक्दो छिटो खोप ल्याउनलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। तर विश्वभर नै खोप उत्पादनको अवस्थालाई हेरेर सम्पूर्ण जनतालाई खोप पुर्याउन सरकारलाई कठिनाई हुने देखिएको छ। खोपको चर्चासँगै छिमेकी मुलुक भारतसहित विश्वका विभिन्न देशमा कोरोनाको दोस्रो लहर फैलिएसँगै नेपालमा फेरि कोरोनाको जोखिम पहिले झैं बढेको छ। लकडाउन यताको वर्ष दिन बित्न नपाउँदै फेरि दोस्रो लहरको डर बढेको छ। भारतसँग खुल्ला सीमा नाका भएका कारण पनि नेपालमा कोरोना संक्रमणको उच्च जोखिम बढेको विज्ञहरू बताउँछन्। भारतमा संक्रमण दर बढेपछि त्यहाँ कार्यरत नेपालीहरू घर फर्किने क्रम बढेको छ। फर्किनेहरूमा संक्रमण भएको हुन सक्ने देखिन्छ र संक्रमितको संख्या र मृत्युको संख्या पनि दैनिक जसो बढिरहेको छ। अहिलेसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3000 नागेको छ। संक्रमितको संख्या 2,77,000 को हाराहारीमा पुगेको छ, जसमध्ये 2,73,000 भन्दा बढी निको भएका छन्। फेरि पनि पहिलेको जस्तै कोरोना संक्रमण बढ्ने विज्ञहरूले आंकलन गरेका छन्। पहिले जस्तै गरी सरकारले सीमा नाकामा सतर्कता बढाएको दावी गरे तापनि परीक्षण प्रभावकारी बन्न सकेको छैन। संक्रमण फैलिएका देशहरूबाट आउनेलाई क्वारेन्टिनको व्यवस्था समेत गर्न सकेको छैन, जसका कारण 2077 जस्तै 2078 पनि कोरोना संक्रमणको चपेटामा नबित्ला भन्न सकिन्न। त्यसैले सरकार र नागरिक बेलैमा सतर्क हुन जरुरी छ। दैनिक हजारौंको संख्यामा युवाहरू कामका लागि विदेश जानुपर्ने बाध्यता छ। कामका लागि विदेशीका युवाहरूको ठूलो संख्यामा मृत्यु पनि हुने गरेको छ। 2077 सालमा मात्रै विदेशमा काम गर्न गएका करिब 1000 भन्दा बढी युवाले ज्यान गुमाएका छन्।
2077 सालमा 10,645 पुरुष र 8,179 महिला वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगारीमा रहेका मध्ये यो वर्ष 1,012 जनाको मृत्यु भएको छ। यसरी हेर्दा दैनिक 2 जना नेपाली युवा विदेशी भूमिमा ज्यान गुमाइरहेका छन्। विदेशमा मृत्यु भएका मध्ये 615 जनाको शव नेपाल झिकाई आफन्तलाई बुझाइएको छ। कोरोनाका कारण 173 जनाको विदेशमै अन्त्येष्टि गरिएको छ। 94 जनाको शव स्वदेश झिकाउन बाँकी रहेको छ। त्यस्तै 79 जना अङ्गभङ्ग तथा बिरामी भएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। विदेशमा ज्यान गुमाउन बाध्य युवाहरूको विषयमा सरकार गम्भीर बन्न सकेको छैन। केही आर्थिक सहायताको व्यवस्था गरिए पनि त्यसरी हुने मृत्यु रोक्नका लागि सरकारले स्वदेशमै रोजगारी सृजना गर्नेतर्फ ध्यान दिएको छैन। 9 महिना भयो 55 करोड 1,012 जनाले चाहिँ दिएको छ। त्यस्तै गरेर 79 जना चाहिँ अङ्गभङ्ग भएर आएका उहाँहरूलाई हामीले आर्थिक सहायता नियमअनुसार दिएका छौँ। 615वटा शवहरू विदेशबाट हामीले नेपाल ल्याएर सम्बन्धित परिवारलाई निःशुल्क रूपमा ढुवानी गरेर बुझाइदिएका छौँ। त्यस्तै गरेर अब यो विदेशमा उद्धार अल्पत्र परेका खोज तलास गर्नु पर्यो, उद्धार गरिदिनु पर्यो भन्ने 39 जनालाई हामीले ल्याएका छौँ। यो छुट्टै 39 जनालाई हामीले चाहिँ समन्वय गरिरहेका छौँ भने 94 जनालाई चाहिँ शव झिकाइदिनु पर्यो भनेर हामीले शव वैदेशिक रोजगारीको क्रममा मृत्यु भयो। अनि अब रोजगारदाताले नेपाल शव पठाउन चाहिँ अब रोजगारदाता फेला परेन भने बोर्डले नै शवको नेपाल झिकाउनलाई पैसा पठाउने गर्छ। अब 94 जनालाई हामीले न्यूनतम एउटा शव ल्याउनलाई 3.5 लाख 4 लाख जान्छ। अवैधानिक रूपमा विदेश पुगेर मृत्युवरण गरेका कामदारका परिवारले सरकारबाट क्षतिपूर्ति नपाउने भएकाले 1 वर्षका अवधिमा मृतकको संख्या वैदेशिक रोजगार बोर्डको आँकडाभन्दा माथि रहेको अनुमान छ। सरकारले श्रम स्वीकृति लिएर जाने श्रमिकहरूको मृत्यु भएमा 7 लाख सहायता रकम दिने गरेको छ। 54 करोड बराबरको यस्तो रकम सरकारले मृतकका आफन्तलाई प्रदान गरेको छ। त्यसैगरी विदेशमा शव अन्त्येष्टि गरिएकालाई सरकारले 7,50,000 प्रदान गर्दै आएको छ। हजुर धन्यवाद लक्ष्मीजी। यो आर्थिक वर्षमा हामीले आर्थिक सहायता दिएको 7 लाखको दरले जो वैदेशिक रोजगारीको क्रममा विभिन्न घटनामा मृत्यु भएका छन्, विभिन्न कारणले मृत्यु भएका छन्, उहाँहरूलाई चाहिँ हामीले आर्थिक सहायता दिएको हिसाबले अहिले चाहिँ 16 महिलासहित 1,012 जना चाहिँ 7 लाखको दरले हामीले आर्थिक सहायता दिएका छौँ। यो भनेको करिब 54-55 करोड रुपियाँ हुन आउँछ। वैदेशिक रोजगारीमा गएका मध्ये साउदी अरब, कतार, युएई, कुवेत, बहराइन, दक्षिण कोरिया, लेबनान, श्रीलङ्कामा धेरैले ज्यान गुमाएका छन्। वैदेशिक रोजगारीको क्रममा विदेशमा विविध अभियोग लागि जेलमा रहेका नेपालीहरूलाई निःशुल्क कानुनी प्रतिरक्षा दिने व्यवस्था भने सरकारले मिलाएको छ। क्यामेरामा सुन्दर गुरुङका साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय महिलामाथि हुने हिंसा न्यूनीकरणका हिसाबले उत्साहजनक हुन सकेन। देशभर हत्या, घरेलु हिंसा, बलात्कार, एसिड प्रहार, चेलीबेटी बेचबिखन लगायतका घटना भए। 2077 सालमा मात्रै देशभर महिला हिंसाको घटनाको तथ्याङ्क उकालो लागेको छ। जबरजस्ती बलात्कार, गर्भपतन, बाल विवाह, घरेलु हिंसा, चेलीबेटी बेचबिखान तथा ओसारपसार, वैदेशिक रोजगारीका नाममा हुने महिला तथा किशोरीहरूको तस्करी लगायत लैङ्गिक हिंसा हुने गरेका छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा महिला हिंसाका 10,546 वटा घटना भएका छन्। काठमाडौँ उपत्यकामा मात्रै 1,833 वटा महिला हिंसाका घटना भएका छन्। हिंसाका प्रकारहरूमा सबैभन्दा बढी जबरजस्ती करडी उद्योग, बहुविवाह र घरेलु हिंसा बढी देखिन्छन्। प्रदेश 1 मा चालु आर्थिक वर्षको माघ फागुन मसान्तसम्म 966, प्रदेश 2 मा 2,405, बागमती प्रदेशमा 1,015, त्यसमध्ये उपत्यकामा 1,833, गण्डकीमा 919, लुम्बिनीमा 1,826, सुदूरपश्चिममा 883 वटा घटना भएका छन्। त्यस्तै महिला आयोगको तथ्याङ्कले पनि विगतका वर्षभन्दा बढी नै महिला हिंसा भएको देखाउँछ।
गत वर्ष चैत 10 गतेदेखि चालु आर्थिक वर्षको फागुनसम्ममा 1427 महिला हिंसाका घटना घटेको महिला आयोगको भनाइ छ। घरेलु हिंसा 1217, महिला हिंसा 210, यौन हिंसा 160, यौन दुर्व्यवहार 68, बलात्कार 53, हत्या 12 रहेका छन्। विगतको डाटा भन्दा अहिलेसम्म हेर्दा पनि यो उजुरीको प्रकृति चाहिँ बढेकै छ है, उजुरी चाहिँ कम भएको छैन। अब चैत 10 देखिको अहिलेसम्म फागुन 30 सम्मको अब एक्चुअल डाटा हेर्ने हो भनेदेखि अहिलेसम्म चाहिँ घरेलु हिंसा चाहिँ 1217, महिला हिंसा 210, अनि यौन हिंसा चाहिँ 160, यौन दुर्व्यवहार 68, बलात्कार 58, अनि त हत्या 12 भन्ने हाम्रो डाटामा चाहिँ यो उजुरीको सङ्ख्या यदि आएको छ। माघ 21 गते कञ्चनपुरकी भागरथी भट्ट, बजाङकी सम्जना विक, 22 असारमा धनुषाको जनकपुर धाम उपमहानगरपालिका 21 कुर्ताकी 11 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको थियो। यी त केही उदाहरण मात्र हुन्। यस वर्ष यस्ता धेरै घटना भए जसले वर्ष 2077लाई सुखद हुन दिएन। क्यामेरामा राजु थापाका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। गण्डकी प्रदेशमा सरकारबाट माओवादी केन्द्रले आफ्ना मन्त्री फिर्ता गरेसँगै प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसले सरकार विरुद्ध सक्रियता बढाएको छ। सांसद कुमार खड्काको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेर काङ्ग्रेसले आफ्नो पार्टीको नेतृत्वमा सरकार गठनका लागि अन्य दलहरूसँग छलफल अगाडि बढाएको छ। गण्डकी प्रदेशमा काङ्ग्रेसले आफ्नो पार्टीको नेतृत्वमा सरकार गठनका लागि अन्य दलहरूसँग छलफल अगाडि बढाएको छ। काङ्ग्रेसले माओवादी केन्द्र, जसपा र राष्ट्रिय जनमोर्चासँग गुरुङ नेतृत्वको सरकारको विकल्प खोज्न छलफल गरेको जानकारी दिएको छ। यहाँहरूलाई थाहा छ, योभन्दा पहिले हामीले वार्ता कमिटी पनि गठन गरेको हो कुमार मान्यजीको अध्यक्षतामा। यो बिचमा अब जति कुराहरू भयो त्यसको साथीहरूको बिचमा एउटा सेयर गर्ने नै आजको मेन कुरो हो। अब यसमा चाहिँ अब भोलिका दिनमा पनि अब यो कसरी यो विषयलाई सफल बनाउने भन्ने विषयमा हामी सबैको चिन्तन भयो। सत्ता साझेदारले समर्थन फिर्ता लिने भएपछि गण्डकी प्रदेश सरकार धरापमा पर्ने भएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार विरुद्ध राष्ट्रिय जनमोर्चा पनि उभिएको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र राजमौले दिएको समर्थन फिर्ता लिने भएका छन्। माओवादीले समर्थन फिर्ता लिए पनि राजमौले साथ दिँदा सरकार जोगिन्थ्यो। राष्ट्रिय जनमोर्चाले पनि माओवादीसँगै समर्थन फिर्ता लिने प्रश्नसँगै सरकार धरापमा पर्ने भएको हो। हाम्रा चुनौतीहरू अगाडि कसरी बढ्ने वार्ता समितिले देखेका सम्पूर्ण अवधारणाहरूका बारेमा मान्य नेताजीद्वारा र मान्य नेताजी मार्फत चाहिँ संसदीय दललाई जानकारी गराउने काम हामीले अहिले गऱ्यौँ। हामीले जानकारी गराए अनुसार हाम्रो वार्ता समितिले प्रदेश सभामा प्रतिनिधित्व गर्ने 4वटै नेपाली काङ्ग्रेस बाहेकका 4वटा मेजर राजनीतिक दल र स्वतन्त्र मान्यजीसँग पनि हामीले छलफल गऱ्यौँ। सबै छलफलहरू सकारात्मक छन्, विशेष गरेर सत्तापक्ष बाहेक छलफल गर्दा। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आफ्नो पार्टीले नेकपाको सरकारलाई समर्थन गरेको तर एमाले सरकारलाई समर्थन नगरेको बताउनु भएको छ। केसीले गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन माओवादी केन्द्रसँगै फिर्ता लिने जानकारी दिनुभयो। गण्डकी प्रदेश सभामा 27 सदस्य भएको एमालेलाई मनाङका स्वतन्त्र सांसद राजीव गुरुङ दीपक मनाङ्गेको साथ छ। यस्तो अवस्थामा 60 सदस्यीय प्रदेश सभामा बहुमतका लागि थप 3 सांसदको आवश्यकता पर्छ। 3 सदस्य रहेको जनमोर्चाले आफूलाई दिएको समर्थन कायम रहने विश्वासमा सरकार छ। तर जनमोर्चाले समर्थन फिर्ता लिने भएसँगै सरकार अल्पमतमा पर्ने भएको छ। काङ्ग्रेसका 15, माओवादीका 12 र जसपाका 2 सांसद छन्। नयाँ सरकार बनाउन उनीहरूलाई जनमोर्चाले साथ दिए मात्र बहुमत पुग्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको मिनेसोटामा प्रहरीको गोली लागेर एक अश्वेत युवाको ज्यान गएको छ। मिनेसोटाको ब्रुकलिन सेन्टरमा प्रहरीको गोली लागेर गम्भीर घाइते भएका 20 वर्षीय युवा डन्टे राइटको उपचारको क्रममा ज्यान गएको हो। प्रहरीले दुर्घटनावश राइटमाथि गोली प्रहार भएको बताएको छ। प्रहरी अधिकारीले ट्राफिक नियम उल्लङ्घन गरेका राइटलाई पक्राउ गर्न खोजेको थियो। प्रहरीले हतकडी लगाउन खोजेपछि उनी आफ्नो कारमा चढेर जाने प्रयास गरेका थिए। त्यसपछि पक्राउका लागि प्रहरीले उनलाई टेजर प्रहार गर्न भनेको थियो। भाग्न खोजेका व्यक्तिलाई इलेक्ट्रिक सक दिनका लागि घातक नहुने टेजर दिने गरिन्छ।
तर महिला प्रहरी अधिकारीले भुलवश गोली प्रहार गरेकी थिइन्। गोली लागेका राइट गाडी लिएर अघि बढेका थिए। प्रहरी अधिकारीले आफूले टेजरको साटो गोली प्रहार गरेको साथीहरूलाई बताएकी थिइन्। केही पर पुगेपछि राइटको गाडी दुर्घटनामा परेको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। राइटको मृत्युपछि विरोध प्रदर्शन चर्किएको छ। स्थानीय प्रशासनले कर्फ्यू लागू गरेको छ। मिनेसोटाको मिनियापोलिसमा जर्ज फ्लोइडको हत्या अभियोगमा पूर्व प्रहरी अधिकारीमाथिको सुनवाई जारी रहँदा तनाव उच्च रहेका बेला नयाँ घटना भएको हो। आक्रमणकारीले फ्रान्सको पेरिस स्थित पेरिस अस्पतालमा अन्धाधुन्द गोली प्रहार गरेका छन्। उनले गोली प्रहार गरी एकजना महिलाको हत्या गर्नुका साथै अर्की महिलालाई सख्त घाइते बनाएका छन्। रेडक्रसद्वारा सञ्चालित हेनरी डुनान्ट निजी जेरिएट्रिक अस्पतालमा आक्रमणकारीले थुप्रै गोली प्रहार गरेका थिए। गोली लागेका 2 जनालाई उपचारका लागि अस्पताल लगिएकोमा एकजनाको मृत्यु भएको हो। घाइते भएकी महिला अस्पतालमा सुरक्षा गार्डको रूपमा काम गर्छिन्। उनी कोभिड-19 को खोप केन्द्रमा कार्यरत रहेकी छिन्। आक्रमणकारीको मनसायको बारेमा कुनै कुरा तत्काल थाहा हुन सकेको छैन। सो अस्पताल आइफिल टावरको 4 किलोमिटर दक्षिणमा र सिन नदीको नजिकमा पर्दछ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएलमा आज कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुँदैछ। चेन्नईमा हुने कोलकाता र मुम्बई बीचको खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु भएको छ। एमए चिदम्बरम स्टेडियममा आज दुवै टिम जित निकाल्ने लक्ष्यसहित मैदानमा उत्रिएका छन्। आज कोलकाता लगातार दोस्रो जित निकाल्न चाहन्छ। पहिलो खेलमा कोलकाताले सनराइजर्स हैदराबादलाई 10 रनले हराएको थियो। इयान मोर्गनको कप्तानीमा रहेको कोलकाताले एक खेलमा 2 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। साबिक विजेता मुम्बई भने पहिलो जितको खोजीमा छ। रोहित शर्माको कप्तानीमा रहेको मुम्बई पहिलो खेलमा रोयल च्यालेन्जर्स बेंगलोरसँग 2 विकेटले पराजित भएको थियो। दुई टिम बीचको पछिल्लो प्रतिस्पर्धामा मुम्बई बलियो देखिएको छ। पछिल्लो 5 खेलमा मुम्बईले 4 र कोलकाताले 1 खेल जितेको छ। अघिल्लो संस्करणको 2 भेटमा 2 खेल मुम्बईले जितेको थियो। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रातको 12 बजेपछि सुरु हुँदै नयाँ वर्ष 2078। प्रधानमन्त्री ओलीले भोलि सिंहदरबारबाट देशवासीका नाममा सम्बोधन गर्ने, सरकारका उपलब्धि र आगामी योजना सुनाउने। शक्ति र सत्ताको आडमा डण्डा बजाउने विरुद्ध दलबीच सहकार्य हुने एमाले वरिष्ठ नेता खनालको दावी। नयाँ सत्ता समीकरणबारे छिट्टै निर्णयमा पुगिने जसपा अध्यक्ष यादवको जिके। नेपालमा दोस्रो भेरिएन्ट कोरोनाको जोखिम दिन प्रतिदिन बढ्दै। मंगलबार मात्रै 5 जनाको मृत्यु। ठूला शहरका विद्यालय 1 महिना बन्द गर्न स्वास्थ्य मन्त्रालयद्वारा सिफारिस। राजनीतिक रूपमा वर्ष 2077 उथलपुथलमय। सडकदेखि सदनसम्म विरोधका स्वरहरू खन्किए। कोरोनाका कारण मुलुकको अर्थतन्त्रदेखि सबै क्षेत्र धराशायी। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुने। कांग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउन पहल सुरु। माओवादी जसपा र जनमोर्चाको साथ। अमेरिकाको मिनेसोटामा प्रहरीको गोलीबाट अर्का श्वेत नागरिक मारिएपछि विभिन्न ठाउँमा प्रदर्शन। फ्रान्सको पेरिस स्थित एक अस्पतालमा बन्दुक आक्रमण। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुँदै। दुवै टिम जित निकाल्ने लक्ष्यसहित मैदानमा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।